मार्वल सिनेमेटिक यूनिवर्स, डार्क कमिक्स, रोहित सेट्टीज कप यूनिवर्स अनि अहिले आएर क्यारी मिनातीज बक्तोजी यूनिवर्स। जे भए नि नो वन वाज प्रिपेयर्ड फर दैट। बोले जो कोइल भागो में। या। अनटिल द क्यारी। अब यही तो थे। कसैले पनि सोचेको थिएन कि क्यारी मिनातीको भिडियोमा त मिस्टर बिस्ट आउँछ भनेर। अनि रुमर्स पनि थिएन क्या यो कुराको त। मैले आजसम्म नै क्यारी मिनातीको एउटा पनि फुल भिडियो हेरेको छैन। त्यो अस्ति नै हिट भएको थियो नि युट्युबर्स भर्सेस टिकटकर्स वाला, त्यो भिडियो पनि मैले हेरेको छैन बिकज गाली बहुत देता है। मलाई चाहिँ डबल मिनिङ डायलग सोच एकदम मनपर्छ। सो माई फेभरेट इज बिबी। त्यो भन्दैमा मलाई क्यारी मिनाती मनै नपर्ने त होइन, हेट पनि होइन, तर म त्यस्तो भिडियो चाहिँ हेर्दैन अनि मलाई मन पनि पर्दैन। बट अस्ति सर्ट फिडमा चाहिँ मैले एउटा भिडियो देखेको थिएँ जहाँ चाहिँ टिटु मामा र क्यारी मिनाती थियो। त्यस्तो चाहिँ आई वाज रियली हाइप्ड फर द्याट भिडियो। त्यो भिडियो कहिले रिलिज हुन्छ भनेर चाहिँ मैले वेट गरिरहेको थिएँ क्या। फर्स्ट टाइम क्यारी मिनाती भिडियो कहिले रिलिज हुन्छ भनेर चाहिँ मैले वेट गरिरहेको थिएँ अनि फाइनली रिलिज भयो। रिलिज भएर भिडियो हेर्दै गएँ, भिडियोमा भुवनमै छैन। यो कुरा चाहिँ पक्कै पनि क्यारी मिनातीले 12 गाउँबाट सिकाउनु पर्छ। ट्रेलरमा एउटा हाल्ने डायलग गर्यो अनि उतापट्टि फिल्ममा अर्को देखाउने चाहिँ भिडियोबाटकै कपी गरे है। भुल भुलैया थ्री अनि सिङ्गम अगेनलाई छोडेर यो भिडियो हेर्दा पनि हुन्छ बिकज यसमा सस्पेन्स छ। नभएको भने हिरोइन हो अनि क्रिन्ज एक्टिङ, फाइट त छ, त्यो गालीवाला फाइट छ। भिडियोको इन्ट्रो चाहिँ एभरेजै छ होइन, खत्र इन्ट्रो पनि छैन, को आयो यार भन्ने टाइपको पनि छैन, तर एभरेज छ इन्ट्रो। अनि भुवन बाम, आशिष सन्तलानी अनि हर्ष बेनिवालसँगको कोलाबोरेसनको त्यो च्यालेन्जवाला भिडियो पनि एकदम राम्रो छ। त्यहीँनिर चाहिँ मैले वेट गरिरहेको थिएँ कति बेला भुवन बाम आउँछ भनेर। त्यो ताजा खबरवाला जोक थियो क्या एउटा, त्यो जोक वेट गरिरहेको थिएँ, आउँदै आएन। मेबी नेक्स्ट पार्टको लागि पनि राखेको हुनसक्छ, हुनुहोस् होइन। बिबीलाई हेर्ने भनेर गएको म एकछिनमै त्यो पार्ट सकिहाल्यो। मलाई त त्यो चाहिँ मुदको तातो जस्तो लाग्यो, 30 मिनट किन सक्यो क्या त्यो पार्ट। अलिकति लामो बनाइदियो भए पनि मजा नै आउँथ्यो। त्यस पछाडि आउँछ गेमर्सवाला पार्ट। गेमर्सवाला पार्ट चाहिँ त्यति धेरै मैले कनेक्ट गर्नै सकिनँ, इन्जोय गर्नै सकिनँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नु होला। त्यस पछाडि आउँछ इलन मस्कको राइट टेस्टिकल नेपालीमा हाम्रो टेक्निकल गुरुजी सुनै सुनको भण्डार लिएर आउँछ। त्यो इन्ट्री चाहिँ अहिलेसम्म छ, इन्ट्री चाहिँ मलाई एकदम मन पर्यो हो। त्यस पछाडि आउँछ हाम्रो रणवीरको छ। अहिलेसम्म भिडियो हेर्दै जाँदा चाहिँ रणवीरसँग पुग्नुले त रणवीरको पार्ट चाहिँ एकदम बेस्ट थियो। त्यसपछि अरू बेस्ट पार्ट पनि छ, तर रणवीर चाहिँ मजा लाग्यो मलाई। जसरी त रणवीरले हाँस्छ अनि त्यसरी चाहिँ कपी गरेर क्यारी मिनातीले हाँस्छ नि, त्यो चाहिँ एकदम दामी थियो। अनि जुन तरिकाले क्यारीले कपी गरिरहेको छ नि, त्यति धेरै कपी त हाम्रो जयकिशन बस्ने फिल्म पनि गर्दैन। राउन्ड टू हेलको बारेमा चाहिँ के कुरा गर्नु त, तिनीहरूले गाली मात्रै दिन्छन्, त्यति धेरै स्वाद लाग्दैन मलाई, त्यति धेरै इन्जोय नै गरेन। तर त्यति धेरै गाली मात्रै थियो, केही थिएन त्यसमा त। अरू स्पिडवाला पनि एकदम राम्रो लाग्यो, पुरब जाले गरे हुनुपर्छ त्यो पक्कै पनि, त्यो पनि एकदम दामी थियो। अनि त्यस पछाडि आउँछ फाइनल क्लाइमेक्स, डेडपुल एन्ड एल्भरिनको क्रिस एभान्स, एभेन्जर्स इन्डगेमको स्पाइडरम्यान, सिङ्गम अगेनको सलमान खान अनि पापी मान्छेको राजेश हमाल, द वन एन्ड ओन्ली मिस्टर बिस्ट विथ क्यारी मिनाती, द्याट वाज म्याड एज हेल। जुन तरिकाले मिस्टर बिस्ट हाँस्छ नि अनि त्यही तरिकाले टक्क क्यारी मिनाती पनि हाँसिरहेको हुन्छ क्या, त्यो चाहिँ हाँसोमा जोक्सहरू केही पनि छैन, हे गरेर हाँस्नु बचाउने छैन, कुनै कुराहरू चाहिँ भित्रबाट खुसी भइन्छ क्या। हो त्योवाला चाहिँ छ क्या यो भिडियो म्याक्सिमम्। छिटका छोडेर हाँस्नुपर्ने जोक्सहरू त कुनै पनि छैन, तर हेर्दा मजा आउँछ क्या, मजा आउँछ। कन्टेन्ट किन हेरिन्छ, मजाको लागि हेरिन्छ, अनि यो भिडियोमा चाहिँ मजै मजा छ क्या। त्यही भएर मस्ट वाच भिडियो हो यो चाहिँ। अनि मेरो चाहिँ यति नै भन्नुपर्ने छ मेरो कुराहरू यो भिडियोको बारेमा। अनि सब्सक्राइब गरिदिउँ ल भोलिहरू, पहिलोपटक भनेर सब्सक्राइब गरौँ भनेर, लास्ट पटक नि हुनसक्छ, फर्का होइन सम्झाएको, रिक्वेस्ट गरेको। अनि 1000 सब्सक्राइबर्स नभनौँ।